धन्यवाद कार्यक्रम सञ्चालक यस स्वतन्त्र विद्यार्थी युनियन धनकुटा बहुमुखी क्याम्पसका सचिव श्री सुभाष खनालज्यू, सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरू तथा सम्पूर्ण उपस्थित जो जो हुनुहुन्छ यहाँहरूलाई नमस्कार। मेरो नाम चाहिँ नवीन खड्का, घर धर्मदेवी नगरपालिका वार्ड नम्बर 1 तेलोक शङ्खसभा भन्ने ठाउँमा पर्छ र हाल चाहिँ म प्राथमिक तह तृतीय श्रेणी शिक्षकको रूपमा श्री कालिका आधारभूत विद्यालय धर्मदेवी नगरपालिका वार्ड नम्बर 1 मबिरमा शिक्षण पेसालाई चाहिँ अँगालेर चाहिँ त्यहाँ म शिक्षण गर्ने गर्छु र म चाहिँ यहाँ बिएड तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी पनि हो। यहाँहरू सबैलाई यो कुरा पक्कै पनि थाहा हुनैपर्छ किनकि धेरैजना त मैले यहाँ मेरा साथीहरूलाई पनि देखिरहेको छु। अब त्यस्तो वास्तवमा सुनाउनकै लागि त म त्यस्तो आफ्ना अनुभवहरू सुनाउनको लागि त्यति ठुलै मान्छे भइहालेको भने पक्कै पनि होइन। तैपनि आफैले यही धनकुटा बहुमुखी क्याम्पसमा धनकुटाको आसपासमा चाहिँ दुःख गरेर प्राथमिक तह शिक्षकको रूपमा चाहिँ शङ्खसभा जिल्लाबाट योग्यता क्रममा 1 नम्बरमा सिफारिस हुँदै गर्दाखेरि मसँग पनि केही सुनाउन केही त थोरै त अनुभवहरू बन्छन् कि भनेर मात्र म यहाँ सुनाउन आएको हो र यो अवसर प्रदान गरिदिनु भएकोमा म समग्र स्वतन्त्र विद्यार्थी युनियन टिम धनकुटा बहुमुखी क्याम्पसप्रति एकदमै आभारी छु। सुरु गरौँ अब आफ्ना सामान्य कुराहरू। बाल्यकालहरू भनेको त गाउँबाट नै सुरु हुन्छ। गाउँमा चाहिँ अब बाल्यकाल सर्टकटमा सुनाउनु पर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि मैले स्कुलमा केही गल्ती गरेर चुटाइ खाएँ भने त्यो मेरो खुल्लातर्फको कोटा स्कुलमा हुन्थ्यो, समावेशीतर्फको चाहिँ घरमा हुन्थ्यो। खुल्लातर्फको स्कुलमा समावेशीतर्फको चाहिँ मैले घरमा कुटाइ खान्थेँ। यसको मतलब फेरि माया गर्नु हुँदैन थियो भन्ने चाहिँ होइन, अहिले मैले बुझेँ त्यो किन रहेछ भनेर, वास्तवमा चाहिँ त्यो मेरै लागि गर्नुभएको रहेछ। धन्यवाद एकदम आमा बुबालाई पनि म सम्झिन चाहन्छु। र अब मैले मेरो यहाँ सी चाहिँ गाउँकै शान्ति माध्यमिक विद्यालय भन्ने विद्यालयबाट चाहिँ आफ्नो यहाँ सी दिएको र यहाँ सीमा पनि ठिकठाक नतिजाको साथ आफूले यहाँ सी उत्तीर्ण गरेँ र त्यसपछि चाहिँ म अध्ययनको क्रममा चाहिँ 2075 साल असार 20 गते मलाई विधि याद छ मैले पहिलोचोटि धनकुटा टेकेको हो र म प्लस टू अध्ययन गर्नको निमित्त भनेर चाहिँ धनकुटा आएको थिएँ र धनकुटा आउँदै गर्दाखेरि चाहिँ धनकुटा आएर मैले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आफूसँग कुनै आइडिया पनि थिएन, जस्तै अब म के कुन विषय पढ्दैछु भन्ने पनि सामान्य आइडिया थिएन क्या मसँग चाहिँ। त्यही भएर मैले सुरुमा आएर गोकुण्डेश्वर माध्यमिक विद्यालय धनकुटा छ सिरान बजारमा चाहिँ साइन्स फ्याकल्टीमा इन्ट्रान्स दिएँ। साइन्सको लागि इन्ट्रान्स दिएँ, केही समय साइन्स पढेँ पनि। मैले जम्मा पढेको भनेको 1.5 महिना साइन्स हो, 1.5 महिना साइन्स मैले थोरै समय पढेँ, अध्ययन गरेँ। त्यसपछि मलाई अब म गाउँको इङ्ग्लिसमा पढाइ हुँदो रहेछ, मलाई थाहा थियो त्यो कुरा चाहिँ इङ्ग्लिसमा पढाइ हुन्छ भन्ने। त म अब इङ्ग्लिसमा थोरै कमजोर नै थिएँ, गाउँको विद्यालयबाट आएको थिएँ भने नेपाली मिडियमको विद्यालयबाट आएँ। अनि त्यसरी आउँदै गर्दाखेरि चाहिँ के हो भन्दाखेरि मलाई इङ्ग्लिसको कमजोरीले हो अथवा त्यो माथिल्लो गोकुण्डेको साइन्स पढाउने जुन कोठा छ नि त्यहाँको मच्छरको टोकाइले हो मलाई साइन्स पढ्न मन लागेन है, नलागे के हो। त्यसपछि मैले आफ्नै फ्याकल्टी चेन्ज गरेर चाहिँ के गरेँ भन्दाखेरि एजुकेसनमा चेन्ज गरेँ। बुवाले आएर साइन्समा एडमिसन गरिदिनु भएको थियो, मैले नभनिकन चेन्ज गरेँ। अनि त्यस पछाडि के हुँदो रहेछ भन्दाखेरि चाहिँ गाउँतिर एउटा समस्या छ नि, ठुलो समस्या छ। कस्तो समस्या छ भन्दाखेरि चाहिँ सल्लाह दिने मान्छे धेरै हुन्छन् क्या, फलानाले यस्तो गरिदिएको भए हुन्थ्यो, यसले यस्तो गरेको भए हुन्थ्यो होला, यसो गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने हुन्छन् नि। अब हामीलाई त आफूले के गरेँ भन्ने कुरा त आफूलाई थाहा छैन होइन। अनि त्यस पछाडि अब घरबाट सामान्य गाली पनि खाइयो त्यति बेर नखाएको होइन। र त्यसै गर्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै आफू धनकुटामा थोरै एडजस्ट हुन सिक्यो, एक्लै बस्थेँ, बस्न पनि कर्मिटार बसाइ थियो मेरो त्यति बेर। अनि के भयो भन्दाखेरि सुरु सुरुमा चाहिँ एकदम होमसिक भन्ने सुन्नु भएको छ यहाँहरू सबैले, पक्कै सुन्नु भएको छ होला है। होमसिक मलाई पनि एकदम होमसिकले चाहिँ धेरै नै गाह्रो बनायो, भनेको कहिले पनि घर छोडेर नहिँडेको मान्छे बाहिरको बसाइ कहिले छुट्टी हुन्छ घर जाउँ भन्दा मेरो सोचाइमा अरू केही आएन, त्यो पढ्न त परको कुरा भइहाल्यो, कलेज जान्थ्यो जसै कसै। अनि त्यसपछि के भयो भन्दाखेरि त्यो समयमा चाहिँ
होमसिक भएको कारणले म धेरै लामो समयले पढ्न सकिनँ। मेरो त्रैमासिक परीक्षाहरू प्रायः सबै नै बिग्रिन्थ्यो अनि बिग्रिँदै गर्दाखेरि चाहिँ अब सामान्य म अहिले यहाँ सम्झिनै चाहनु पर्दाखेरि चाहिँ कक्षा एघारमा मलाई गणित पढाउने म्याम यशोदा देवान म्यामलाई पनि एकचोटि सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई अन्तिम अवस्थामा आएर चाहिँ तिमीले किन पढ्नुपर्छ भनेर एकचोटि मोटिभेसन गर्नुभएको थियो। त्यसपछि म पढ्न नि यति पढिएछ कि फेरि एउटा मोटिभेसनले कक्षा एघारमा चाहिँ फ्याकल्टी टप गरियो। त्यसपछि अब त्यस्तै भयो समग्रमा बिचमा कोभिडले पनि अनि हामी बाह्र कक्षामा पढ्दैथ्यौँ त्यसपछि अनि हाम्रो समयमा कोभिड आयो। अब कोभिड आइसकेपछि के भयो भन्दाखेरि आफ्नो पढाइको अवधि पनि लम्बियो क्या। अब एक वर्ष दुई वर्षमा सकिने पढाइ त हाम्रो त अझ एक वर्ष थपियो होइन। त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि पढाइको अवधि एकदमै लम्बियो। अब लम्बिँदै गइसकेपछि के हुन्छ भन्दाखेरि अब हामी सबैको के हुन्छ भन्दाखेरि सबैको त नभनौँ अब धेरै जसोको चाहिँ गाउँतिरबाट जो यहाँ पढ्न आएको हुन्छ नि विशेष गरी एउटा जागिर खाइदिए हुन्थ्यो भन्ने चाहिँ आमा बुबाको अथवा शुभचिन्तकहरू जो जो हुनुहुन्छ उहाँहरूको पक्कै पनि त्यो दिमागमा हुन्छ नि एउटा जागिर खाइदिएर आफ्नो चाहिँ आफूले गर्ने खर्चसम्म चाहिँ आफैले ध्यान दिन सक्थे चाहिँ हुन्थ्यो भन्ने त पक्कैको सबैको पक्कै पनि हुन्छ। अब त्यो अभियसली मेरो पनि त्यो कुरा थियो अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यसपछि जे जे गर्न सकिन्छ त्यो चाहिँ मैले जिन्दगीमा गरेको छु। मैले राष्ट्रिय जनगणना गरेको छु, मैले राष्ट्रिय कृषि गणना गरेको छु, मैले एभरेस्ट इन्स्टिच्युटमा चाहिँ छ महिना जति चाहिँ लगातार डुलेर काम पनि गरेको छु। गर्न सक्ने काम मैले थोरै आफूले गर्न जे गर्दाखेरि हुन्छ त्यो कामहरू चाहिँ गरेको छु। र त्यसपछि हाम्रो कोभिडपछि के भयो भन्दाखेरि कक्षा बाह्रको परीक्षा भयो। कक्षा बाह्रको परीक्षापछि हामी सामान्यतया परीक्षा दिन आयौँ, परीक्षा दियौँ। त्यसपछि हाम्रो ब्याचलर सुरु भयो र ब्याचलरको लागि चाहिँ मैले धनकुटा बहुमुखी क्याम्पसमा एडमिसन गरेँ र एडमिसन गरिसकेपछि सुरु सुरुमा के भयो भन्दाखेरि अगाडिका जो अग्रजहरू हुनुहुन्छ सबैजनालाई देखेर विद्यार्थी राजनीति चाहिँ गर्नै पर्ने रहेछ भन्ने जस्तो पनि लाग्यो क्या एक्चुली। अनि ल ठिकै छ नि त अब राजनीति गरिदिउँ होइन भनेर चाहिँ निकै उग्र भएर पनि लाग्यो। तर पनि त्यो कुराले केही न केही भने पक्कै सिकायो। त्यो कुराले त्यो अप्ठ्यारोमै मात्र भने पारेन, त्यो कुराले बिगारे नै मात्र बिगारेन मात्र भन्न पनि सकिँदैन। त्यो कुराले केही न केही चाहिँ मलाई सिकायो। त्यसपछि अब यो जुन लकडाउनको टाइम स्पेन्डमा मेरो जीवनमा भएको एउटा घटना पनि म सुनाउन चाहन्छु। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा केही काम त गर्नुपर्छ भनेर भयो नि लकडाउनको टाइम स्पेन्डमा। त्यति बेला के भएको थियो भन्दा मैले चाहिँ आफ्नै कन्टेन्ट बनाएर एउटा युट्युब च्यानल पनि मोनिटाइज गरेको थिएँ बिचमा चाहिँ। त्यसबाट पनि मेरो केही हदसम्म चाहिँ पैसा आएको थियो र मैले केही हदसम्म पहिलो कमाइ भनेको चाहिँ मेरो युट्युबबाट भएको थियो। त्यसपछि अब बिस्तारै के हुँदै गयो भन्दाखेरि जागिर खानै पर्छ भन्ने हुँदै गयो र जसको लागि चाहिँ प्रेरणाका स्रोतहरू बन्नुभयो म अहिले नाम लिनै पर्दाखेरि चाहिँ आदरणीय धनराज पोखरेल दाई हुनुहुन्छ। उहाँ चाहिँ अहिले प्राथमिक तह तृतीय श्रेणी शिक्षक हुनुहुन्छ। त्यसै गरी आदरणीय डम्बर कार्कीज्यू हुनुहुन्छ, उहाँ पनि प्राथमिक तह तृतीय श्रेणी शिक्षक हुनुहुन्छ र उहाँहरूले चाहिँ मलाई दिन रात चाहिँ कसरी चाहिँ आयोगको तयारी गर्ने, कसरी शिक्षक सेवा आयोगको तयारी गर्ने, कसरी लोकसेवा आयोगको तयारी गर्ने, के भन्ने भन्ने कुरा चाहिँ एकदमै हरेक कुरामा चाहिँ मोटिभेसन गरिरहनुहुन्थ्यो। र यो कुराले चाहिँ के लाग्छ भने मलाई जिन्दगीमा आफूलाई मोटिभेसन गर्ने पनि कोही न कोही मान्छे चाहिँ चाहिन्छ भन्ने कुरा पनि यहाँबाट मलाई लाग्छ। त्यसै गरी धनकुटा बहुमुखी क्याम्पसमा पढ्दै गर्दाखेरि पनि म धेरै समय चाहिँ रेगुलर क्लास हुन सकिनँ किनकि मैले बिचमा भनि नै गएँ। कहिले म कृषि गणनाको काममा हिँडिराखेँ, कहिले राष्ट्रिय जनगणनाको काममा गरेँ, कहिले अरू पञ्जीकरणको केही कामहरू पनि मैले गरेको छु, त्यस्ता कामहरू गरेँ। र अब अन्तिममा चाहिँ के हो भन्दाखेरि आयोगको तयारी गर्नुपर्छ भन्दा चाहिँ 2079 सालको अन्तिमतिर 79 सालको अन्तिमतिर चाहिँ के हो भन्दाखेरि लगभग मङ्सिर पुस मङ्सिर भन्दा नि त्यहाँभन्दा अगाडि साउनमा लाइसेन्स खुलेको थियो र लाइसेन्स खुल्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ अब हतियार नै हो भनिसकेपछि भएन भने फेरि दिन्छु भन्ने तरिकाले नभएर हुनैपर्छ भन्ने तरिकाले क्या यो चाहिँ मेरो हुनैपर्छ भन्ने तरिकाले चाहिँ अटोट लिएर चाहिँ पढियो। सबैभन्दा मैले अहिले लाइफमा म्याक्सिमम टाइम दिएर पढेको मलाई सम्झिँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि जब लाइसेन्सको परीक्षा थियो त्यति बेला मैले एकदमै म्याक्सिमम टाइम दिएर पढेको हो।
र त्यसपछि लाइसेन्स पनि निस्क्यो पहिलो पहिलो प्रयासमै लाइसेन्स निस्क्यो र लाइसेन्स निस्किसकेपछि अब आयोगको तयारी गर्नुपर्छ भन्ने त पक्कै पनि भयो किन भन्दाखेरि लाइसेन्स भइसकेपछि अब आयोग दिन पाइन्छ आयोगको तयारी गर्नुपर्छ भनेर त्यसपछि तयारी गर्न थाल्यो धनकुटाको यो बिचको बाटो हिँड्थेँ म कर्मचारी सञ्चय कोष त्यहाँ थियो थाहा छ होला अहिले तल सरेको छ थाहा छ नि होइन कर्मचारी सञ्चय कोषको कार्यालय यहाँ बिचमा थियो क्या राष्ट्रिय वाणिज्य ब्याङ्कको उतापट्टि अनि मलाई के लाग्थ्यो भन्दाखेरि सधैँ म जति मेरो त्यो बाटो एकचोटि तलमाथि गर्थेँ एकचोटि हेर्थेँ एकचोटि हिँड्थेँ यो कार्यालयमा चाहिँ म मेरो आफ्नै डकुमेन्ट लिएर छिर्छु कुनै दिन त म यो कार्यालयमा मेरो आफ्नै डकुमेन्ट लिएर छिर्छु भन्ने चाहिँ मलाई के लाग्थ्यो एकदमै छिर्न पाए हुन्थ्यो भन्ने त्यो भित्रैदेखिको जुन एउटा इच्छा थियो नि त्यो इच्छा चाहिँ मेरो थियो र म हरेकचोटि कार्यालय जाँदै पछि मसँग हिँड्ने साथीहरूलाई पनि भन्थेँ क्या एकचोटि चाहिँ म यो कार्यालय चाहिँ आफ्नै डकुमेन्ट लिएर छिर्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो कि अनि त्यसरी नै अब बिस्तारै बिस्तारै आयोगको तयारीहरू गर्दै गयो अनि आयोगको तयारी पनि जस्तै कस्तो भन्दाखेरि भएन भने फेरि दिउँला भन्ने टाइपमा चाहिँ कहिले पनि गरिएन भएन भने चाहिँ फेरि दिउँला भनेर कस्तो भने यत्रो ठुला ठुला किताब पढाएका छन् आयोगको किताबहरू त पक्कै पनि देख्नु भएको छ सबैले पढ्दै पनि हुनुहुन्छ होला त्यत्रा ठुला किताब पढाएका छन् फेरि पढ्नु पऱ्यो भने त कसरी पढ्नु हौ त्यस्तो किताब त्यही भनेर के भयो भन्दाखेरि निकै मजाले पढ्नुपर्छ एकचोटिमै यसलाई चाहिँ केही हदसम्म पार लाउनुपर्छ हुन त माथिल्लो तह होला माथिल्लो तह चाहिँ छन् गर्न धेरै छ त्यो बाँकी नै छन् तथापि एकचोटि चाहिँ गर्नैपर्छ भनेर लाग्नुपर्छ भन्ने पनि यसबाट मैले चाहिँ त्यसरी लागेको थिएँ होइन अनि अब एकदम कस्तो भने जे कुराको पनि क्या त्यतिखेर चाहिँ हरेक कुरामा बिलिभ हुँदो रहेछ क्या मैले इभन मेरो यो हातमा चाहिँ अहिले पनि यहाँ एउटा रिङ छ है मैले चाहिँ आयोगको तयारी गरेर चाहिँ जसले जाँदाबाट जुन जुन मन्दिरको चाहिँ त्यो डोरो ल्याएर बाँधिदिनुहुन्छ नि मेरोमा यस्तोमा एक मुठी भएको थियो क्या त्यो अन्तर्वार्ताको दिन मात्र लगेर खोले अब मैले होइन अनि त्यस पछाडि आयोग तयारी गर्दा हरेकचोटि किताब हेर्दै पछि के भन्ने थाहा छ हे भगवान् योचोटि नाम निकाल्नु छ मेरा कुल पितृ देवी देउता जो जो हुनुहुन्छ मलाई साथ दिनुहोस् निकाल्नु नै पर्नेछ जसरी हुन्छ भनेर त्यसरी पनि म भन्ने गर्थेँ आफै पर्सनली अनि त्यसरी तयारी गर्दै गर्दाखेरि चाहिँ अब त्यही त हो हाम्रो अब आर्थिक स्थिति भनेको मैले अघि नै जोडि नै गएँ अब गर्नै नसक्ने भन्ने त होइन तथापि अब आफैले गर्दै हुन्थ्यो भन्ने त जस्तो पनि हुन्छ त्यो भइसकेपछि के भयो भन्दा मैले निभावेको परीक्षा दिएँ 80 वैशाखमा र 80 वैशाख 9 गते मैले निभावेको परीक्षा दिएको र मलाई चाहिँ त्यस्तै गरेर 16 गते 15 गते चाहिँ एउटा जागिरको अफर आयो र निभावी तहको तृतीय श्रेणीको करार शिक्षकको रूपमा मैले काम गर्नुपर्ने थियो र कहाँ भन्दाखेरि तेर्थुमको जनता आधारभूत विद्यालय भन्ने एउटा स्कुलमा चाहिँ मैले काम गर्नुपर्ने थियो र त्यो जागिर खानको लागि भनेर म गएँ त्यहाँनिर पनि अब आफ्नो आफ्नै समस्याहरू त भए धेरै समस्याहरू भए अब जस्तै कस्तो थियो भन्दाखेरि घर शङ्खसभा पढाइ धनकुटा बहुमुखी क्याम्पस धनकुटा जागिर तेर्थुम म्याङ्गलोर अब कस्तो समस्या छ होइन इभन एक दिन छुट्टी भयो भने नि घर जाने हो कि धनकुटा आउने हो कन्फ्युज हुन्थ्यो है अनि त्यस्तो हुँदाहुँदै पनि पढियो र अर्को पनि समस्या के थियो भन्दाखेरि म पढाउन पिप्लेमा म पढाउँथेँ र बस्न म्याङ्गलोरमा बस्थेँ अनि त्यस पछाडि म त्यति बेला आयोगको तयारी पनि गरिरहेको थिएँ निमाविको फर्स्ट पेपर त भर्खर दिएको थिएँ र सेकेन्ड पेपरको तयारी पनि गर्दै थिएँ यता प्राविको फर्स्ट पेपर पनि तयारी गर्दै थिएँ र म्याङ्गलोरमा चाहिँ कस्तो प्रतिकूल परिस्थितिमा मैले परेको छु भन्दाखेरि म चाहिँ 1 घन्टा 15 मिनट जति हिँडेर स्कुल जानु पर्थ्यो म म्याङ्गलोर बजारै बस्थेँ किनकि बजार बसेको मान्छे बजार बसेन भने त गाउँमा त गएर त हराइहालिन्छ जस्तो मलाई त्यति बेला लाग्थ्यो तर हराउने रहन्छु अहिले गाउँमै छु म त्यही भएर म कस्तो भयो भन्दाखेरि म्याङ्गलोर बस्ने पिप्ले पढाउने 1 घन्टा 15 मिनट हिँडेर जाने हिँडेर जाँदाखेरि पनि एकदमै ओह्रालो र उकालो बाटो थियो अनि त्यस पछाडि बेलुका आएर चाहिँ म पढ्न खोज्दाखेरि अब खाना पनि आफै बनाउनु पर्ने सब कुरा समस्यै समस्या थियो अनि बेलुका आएर पढ्न खोज्दाखेरि चाहिँ म निराइसकेको हुन्थेँ त्यही पनि जबरजस्ती उठेर हुन्छ कि अनि मैले क्लास पनि लिएको थिएँ जस्तै आफू लेख्न पढ्न सक्ने स्थिति नभइसकेपछि ओटिस भन्ने एउटा संस्था थियो त्यसबाट चाहिँ मैले एउटा क्लास लिएको थिएँ अनि म रेकर्डेड भिडियोहरू चाहिँ सुन्दै अब निदाएको हो कि पढेको भन्नु त्यसमा कन्फ्युजनै छ तैपनि त्यसरी पनि मैले अध्ययन गरेको छु र
त्यो प्रतिकूल परिस्थितिको बावजुद पनि मैले जेठको सायद 20 गते होला जेठको 20 गते अस्ति जेठ 20 गते चाहिँ मेरो प्राथमिक तहको पहिलो पत्रको परीक्षा दिएँ र परीक्षा पनि त्यस्तो धेरै उत्कृष्ट भने भएको थिएन पहिलो पत्रमा चाहिँ लगभग 32-30 नम्बर 30-32 नम्बरको मिलेको थियो होला त्यहाँभन्दा धेरै मिलेको थिएन त्यसपछि तयारी गर्दै गर्दा अरू के काम गर्यो भन्दाखेरि त्यो पिप्लेमा स्कुल थियो स्कुल पढाउने तयारी गर्ने अब क्याम्पसको त पढाइ त मेरो कहाँ पुगो पुगो डामाडोल नै भयो र त्यो बिचको अवधिमा चाहिँ मेरो एउटा के छ भन्दाखेरि मैले 4 महिनामा 9 फरक फरक प्रकृतिका एक्जाम दिएको छु 4 महिनामा 9 फरक फरक प्रकृतिका खर्दाको फर्स्ट पेपर थियो सङ्घको खर्दाको फर्स्ट पेपर थियो यता प्रदेशको 4 र 5 तहको परीक्षा थियो कलेजको परीक्षा थियो अनि त्यस पछाडि उता भएन निवाविको थियो प्राविको थियो न निवावी र प्राविको सेकेन्ड पेपर थियो र त्यसमा मध्ये मैले दिएका जति फर्स्ट पेपरमा सबैमा सक्सेस भएँ र सेकेन्ड पेपरमा भने अब त्यस्तै हो तयारी पुगेन होला होइन सेकेन्ड पेपरमा चाहिँ म प्राथमिक तहको जुन लेखिताज त्यसमा मात्र म दोस्रो पत्रमा चाहिँ सफल भएँ र 2080 सालदेखि चाहिँ म सरकारी सेवामा प्रवेश गरेँ तर छोटो अवधिमा पनि मैले धेरै कुराहरू भोग्न पाएँ क्या जस्तै करार अवधिमा जस्तै करारमा काम गर्दाखेरि चाहिँ आफूले कस्तो खालको त्यहाँनिर चाहिँ वातावरण हुन्छ होइन जुन मलाई सबैभन्दा मोटिभेट गर्ने एउटा फ्याक्टर पनि के भयो भन्दाखेरि स्थायी हुनुपर्छ भनेर चाहिँ जब मैले करारमा काम गर्न थालेँ त्यसपछि म स्थायी हुनुपर्छ भन्ने कुरामा धेरै त्यहाँबाट मोटिभेट भएँ धेरै कुरा हुँदो रहेछ त्यहाँभित्रभित्रको अब ठ्याक्कै करारमा काम गरेको एक ठाउँ मात्र भएको कारणले मैले त्यो कुराहरू खुलाउन चाहिँ त्यस्ता कुराहरू अलिकति खुलाउनलाई थोरै मैले चाहिँ जे भए पनि तर पनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एकदम मोटिभेट गर्यो र अर्को अब लाइफको हुन त सबैको आफ्नै मोटिभेसनको फ्याक्टरहरू हुनसक्छन् सबैको अब एउटै इच्छा हुन्छ भन्ने पनि त हुँदैन कसैको जागिरै खानुपर्छ भन्ने होला कसैको विदेश जान्छु भन्ने होला तथापि जति पनि हामी यहाँ उच्च शिक्षा हासिल गरेर बसिरहेका छौँ हाम्रो चाहिँ प्राय इन्टेन्सन जागिर खाने नै भन्ने हुन्छ र मेरो चाहिँ एउटा सबैभन्दा ठुलो मोटिभेसनल फ्याक्टर चाहिँ के थियो भन्दाखेरि परिवारमा हामी 4 हामी 4 परिवारमा बुवा मम्मी अनि मेरो एउटा भाइ छ र सबैभन्दा मोटिभेट चाहिँ म कहाँबाट भएको छु भन्दाखेरि जसरी बुवा मम्मीले मलाई यो स्थानसम्म ल्याउनको लागि पढाउनु भयो त्यसरी नै मैले मेरो भाइको लागि केही गर्नुपर्छ भनेर सबैभन्दा बढी चाहिँ म दिमागमा त्यो कुरा नै सोच्थेँ एउटा जागिर त हो हुन त अब जुन अवधिमा खाए भए पनि भर्खर त अब 21-22 वर्ष पुगिँदैछ 35 वर्षसम्म भिड्ने समय हुन्छ त्यति बेलासम्म प्राविमा चाहिँ अन्तिम अवस्थामा मेरो यता मैले धेरै कुरा भोगेको छु भन्दैछु जस्तै कस्तो भयो भन्दाखेरि निवारी करारमा काम गरिराखेको मान्छे मेरो प्राविमा भर्खर सेकेन्ड पेपरमा नाम निस्केको थियो अन्तर्वार्ता पनि भएको थिएन मेरो जागिर पनि गएको हो त्यहाँबाट जागिर गयो म विस्थापित भएँ विस्थापित भएको अनुभव पनि मसँग छ जे भए पनि नाम निस्किँदै गर्दा पनि विस्थापित भन्दा चाहिँ अलिक खल्लो लाग्दो रहेछ मलाई एकदम खल्लो लागेको थियो एक दुई दिन होइन इभन म घर जान पनि सकिनँ त्यति बेर म्याङ्गलोरबाट सीता धनकुटा आएर बस्या हो त्यसपछि केही समयपछि मेरो अन्तर्वार्ता थियो प्राविको अन्तर्वार्ता झापामा आयो कि दादा नि खासमा यस्तो त्यही कुरामा रमाउनु पर्ने रहेछ क्या जस्तै हरेक ठाउँ घुम्न पाइन्छ म लाइसेन्सको परीक्षा दिन झापा गएको छु विराटनगर त पानी परेर भएको छ अहिले पनि पानी परेर नै भएको छ विराटनगर त्यसपछि लाइसेन्सको भनेको छ आयोगको जुन अन्तर्वार्ता दिनको लागि चाहिँ म झापामा गएँ र हाम्रो अन्तर्वार्ता चाहिँ झापामा परेको थियो शङ्खसभा जिल्लाको र त्यति बेर पनि यावत कुराहरू हुँदो रहेछन् क्या अब यो भन्न चाहिँ भनिनसक्नु तर कस्तो भन्दाखेरि ए जागिर पनि अब नाम निकालेर मात्र हुँदैन अरे पावर लाउनु पर्छ अरे सोर्स फोर्स चाहिन्छ अरे के जायो जाने त्यस्तो दुनियाँ कुरा गरेँ त्यति बेर पनि होइन अब म चाहिँ कस्तो भन्दाखेरि होइन होला भन्ने त्यस्तो पनि मलाई अब त्यति ठुलो विश्वास चाहिँ लागेन होइन होला त्यस्तो नहुनुपर्ने हो भन्ने लागेन र म यसो विचार गर्दाखेरि चाहिँ त्यस्तो नहुने नै रहेछ जस्तो पनि लाग्यो अन्तर्वार्ता दिएर आयो अब रिजल्ट आउँदैन जागिर भएको पीडा कति रहेछ अनेक कुरा भइराखेका छन् त्यसपछि के पो भन्दाखेरि रिजल्ट पनि आयो लामो समय पछाडि
सायद फागुनको 28 गते आएको होला सँगसँगैको रिजल्ट र मैले अलि विश्वास गर्न नसक्ने गरी रिजल्ट आयो. नाम चाहिँ म अन्तिम पटक खोज्दै थिएँ तर मेरो नाम सुरुमा रहेछ त्यही भएर भेट्नलाई थोरै समय पनि लाग्यो. त्यसपछि म आफ्नै गाउँमा चाहिँ पोस्टिङ भएर एक नम्बरमा नाम निस्केको भएको कारणले गर्दाखेरि चाहिँ माथिल्लो तहमा चाहिँ पालिका रोज्नको लागि एकदमै सहज भयो र आफ्नै पालिका रोजेर आफ्नै पालिका रोजिसकिसकेपछि थोरै परतिर गाउँभन्दा थोरै परतिर यतातिर त्यतातिरको कोही हुने हुनुहुन्छ भने थाहा पनि होला. र मवीर भन्ने ठाउँमा चाहिँ मेरो जस्तै म हिँड्दै गएँ भने आधा घन्टा समय लाग्छ मेरो घरबाट. त्यहाँ मेरो जागिर भयो र म त्यहाँ पोस्टिङ भएँ र हाल पनि म अब अध्ययन गरिरहेको छु. सिक्नु पर्ने धेरै कुरा रहेछ क्या. त्यहाँनिर गएर मैले सुरुमा कस्तो लाग्ने भन्दाखेरि अब कान्छावा खाउँ भन्थे क्या त्यहाँकोहरूले कान्छावा भन्थे क्या. होइन म चाहिँ अब सिक्न धेरै कुरा बाँकी रहेछ भन्ने कुरा त्यहाँबाटै थाहा पाएँ. कोही तामाङ कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ यहाँ? तामाङ कम्युनिटीबाट कोही हुनुहुन्छ? हुँदैन है. कान्छावा भनेको चाहिँ खाना खाउँ भन्ने रहेछ होइन. मैले लङ टाइमपछि बुझ्दैछु र म हरेक कुरा सिक्न खोज्छु सिक्दैछु र अझै पनि म अध्ययन नै गरिराखेको छु. म अहिले मात्र ब्याच र तेस्रो वर्षमा अध्ययनरत छु. अझै धेरै हुनु छ धेरै बन्नु छ. हुन त अब समयले कहाँ पुर्याउला त्यो पनि भन्न सकिँदैन. तथापि मैले आफ्नो हुन चाहिँ यस्तो पनि हो जब भगवान्ले हामीलाई चाहिँ चारवटा हात खुट्टा सबै दिनुभएको छ नि त्यो मान्छेले दुःख भयो दुःख पाइयो भनेर गुनासो नगर्दा हुन्छ है. मलाई चाहिँ त्यस्तो लाग्छ. त्यही भएर मैले दुःख गरेँ दुःख पाएँ भनेर यो सङ्घर्ष सुनाएको पनि होइन. तैपनि मोटिभेसनको लागि चाहिँ थोरै केही हदसम्म पनि जस्तै आफ्नो अनुभवहरू सुनाउन पाउँदा चाहिँ खुसी लाग्दो रहेछ. र यसबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा चाहिँ मलाई लागेको चाहिँ आफूमा विश्वास गर्नुपर्छ आफूमा विश्वास हुनुपर्छ. म केही गर्न सक्छु भन्ने कुरा चाहिँ आफूले एकदमै हट गरेर भन्छ नि कुनै कुरामा चाहिँ जिद्दी नै गरेर भए पनि म यो गर्न सक्छु भनेर चाहिँ लाग्नुपर्छ. त्यसै गरी आफ्नो छुट्टै पहिचान बनाउनुपर्छ सबैभन्दा सुरुमा. अरूले के गरे अरू के भइसक्यो अरू के हुँदैछ भनेर जब हामीले तुलना गर्न थाल्छौँ त्यस पछाडि हामीलाई एकदमै चिन्ता पुर्याउँछ. अब चिन्ता भइसकेपछि के हुन्छ थाहा नै छ होला. न पढेको बुझिन्छ न पढेर केही ज्ञान हासिल गर्न सकिन्छ. यस्ता यावत कुराहरू छन्. त्यसपछि आफ्नो छुट्टै पहिचान बनाउनुपर्छ. अरूले यस्तो गर्यो यस्तो खायो यस्तो लायो यसरी हिँडिरहेछ भन्दाखेरि पनि आफू के गर्दैछु के हुँदैछु म के भन्नुपर्ने हो आफ्नो स्थिति के छ त्यस्ता कुराहरू चाहिँ एकदमै सोच्नुपर्छ. र म अर्को कुरा चाहिँ एउटा के भन्न चाहन्छु भने सबैभन्दा बढी चाहिँ मैले जिन्दगीमा जोडेको सम्पत्ति के छ भन्दाखेरि मसँग मेरा पुस्तकहरू छन्. मलाई तेरो घर जग्गा पास गर्दे ठिक छ ओके पास गर्न तयार हो तैँले पढेको किताब दे कहिले पनि नभन्नु भन्ने खालको चाहिँ दिमागमा राख्नुपर्छ. त्यो चाहिँ के हुँदो रहेछ भने माया हुँदो रहेछ क्या आफूलाई. त्यही भएर आफ्नो सकेसम्म चाहिँ अरू कुराको खर्चहरू कम गरेर अथवा जे गरेर हुन्छ आफूलाई आवश्यकता पर्ने किताबहरू आफै किन्नुहोस् अध्ययन गर्नुहोस्. अध्ययन गरिसकेपछि नहुने सम्भव नहुने भन्ने कुरा चाहिँ केही हुँदैन. हामीले सामान्यतया पढिराखेको कुरा हो. लोकसेवामा पनि मैले एकचोटि जाँच दिएँ खर्दाको अनि त्यस पछाडि सङ्घको खर्दाको र यता प्रदेशको पाँचौँ र चौथोको जाँचहरू दिएको थिएँ. र त्यति बेला चाहिँ के भयो भन्दाखेरि सङ्घको खर्दाको चाहिँ मैले सेकेन्ड पेपर लेखेँ पनि. तर मलाई चाहिँ के भयो भन्दाखेरि प्राविधिक इक्जाम जब दिएँ अनि त्यस पछाडि मलाई रिजल्ट मात्र तर भयो मैले अरू केही तयारी गर्न सकिनँ. त्यस्तो पनि हुँदो रहेछ. यसरी अब अर्को एउटा सबैभन्दा जिन्दगीमा गर्नुपर्ने काम भनेको चाहिँ मलाई लाग्छ सल्लाह दिने मान्छे धेरै हुन्छन् हो नि होइन. सबैसँग सल्लाह दिने मान्छे त अवश्य धेरै छन्. सबैको कुरा सुन्ने हो. एउटा वक्ता भन्दा चाहिँ एउटा श्रोता ज्यादै राम्रो हुन्छ अरे क्या. सुन्ने व्यक्ति जसले चाहिँ जोसँग सुन्ने क्षमता छ नि त्यो चाहिँ एकदम उत्कृष्ट व्यक्ति हो है. सबैको कुरा सुन्ने नै हो. तर निर्णय चाहिँ के लिने भन्दाखेरि आफ्नो निर्णय लिने हो. सबैको कुरा सुन्ने निर्णय चाहिँ आफ्नो लिने र अरू कुरा त ठिकै छँदैछ. अब भर्खर त स्नातक तहमा अध्ययन गर्दै हुनुहुन्छ अझै अध्ययन गर्न बाँकी नै छ. हामी पनि अझै अध्ययन गर्न बाँकी नै छ. र एउटा ठुलो सपना भनेको चाहिँ यो पूर्व विद्यार्थी प्रेरणामा देखाएको छ नि क्राउन लगाएर टोपी उडाउने चाहिँ मेरो पनि एउटा ठुलो सपना नै छ अहिलेसम्म.
सायद पुरा गर्न सक्छु होला र यहाँहरूले पनि सपना देख्नुहोस् सपना देख्नुपर्छ यो हुन्छु भन्नुहोस् त्यो हुन सकिन्छ त्यसमा कुनै समस्या छैन र अन्त्यमा मेरा कुराहरू मेरा मन्थनहरू त यस्तै थिए अब त्यति ठुलो अनुभव पनि केही छैन होला अझै ठुला अनुभवहरू बटुल्न पाइएला अझै ठुला स्टेजहरूमा आफ्नो अनुभव सुनाउन पाइएला त्यो पनि मैले सपना देख्छु सायद सुनाउन पाइन्छ कि भन्दै र यो अवसर प्रदान गरिदिनु भएकोमा स्वतन्त्र विद्यार्थी युनियन धनगुडा बहुमुखी क्याम्पसलाई चाहिँ एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु त्यसै गरी सम्पूर्ण उपस्थित भएर चाहिँ मेरा कुराहरूलाई चाहिँ एकदम मजाले सुनिदिनु भएकोमा सबैजनालाई धन्यवाद ज्ञापन गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार